हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ आजको सेसनमा चाहिँ मैले तपाईँहरूलाई ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलको चाहिँ अब एसीको प्र्याक्टिस गर्नको लागि इक्जाम्पलहरू लिएर आएको छु है, एसीको प्र्याक्टिसको लागि। र आज हामी एकदम भेरी सर्टदेखि ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलको कम्प्लेक्स क्वेसनहरू, लङ क्वेसन एन्सरहरू चाहिँ सल्भ गर्छौँ भेरी सर्टदेखि है। भनेपछि आज हामी भेरी सर्ट सल्भ गर्नेछौँ पहिला सुरुमा है। अब भेरी सर्ट सल्भ गर्ने बेलामा के हुने भयो हेर्नुहोस् है त। वान नम्बर नै भनौँ। वान नम्बरमा चाहिँ हामीलाई कस्तो खालको क्वेसन सोधिएको छ भन्दाखेरि, म फिगर बनाउँछु, क्वेसन चाहिँ भन्छु ल। क्वेसन लेख्न त लेखिदिन्छु कि तर पुरै चाहिँ लेख्दिनँ। यस्तो खालको फिगर छ, यस्तो छ है। अब यसमा चाहिँ हामीलाई के सोधिएको छ भन्ने कुरा पनि एकचोटि हेरिहालौँ। यस्तो दिएको छ, अनि यसलाई ए भनेको छ, बी भनेको छ, EDCF यो भनेको छ। अनि हामीलाई सोधेको कुरा भन्नु पर्दाखेरि चाहिँ द एडजोइनिङ फिगर नेम द व्हिच आर अन सेम, के क्वेसन हो यस्तो, नेम द प्यारालेलोग्राम which are on same base and between same parallel lines भन्छ। एकदमै सजिलो रहेछ, सजिलोदेखि कम्प्लेक्सतिर जानु पर्यो नि त। अब यहाँनिर हेर्नुहोस् है, हामीलाई के भनेको छ, यस्तो प्यारालेलोग्रामहरू भन्नु पर्यो अरे जुनहरू चाहिँ एउटै बेसमा र केमा छ अरे त, एउटै प्यारलल लाइनहरूमा चाहिँ अन्डर सेम प्यारलल लाइन्स भनेर भनेको छ। त्यस हिसाबले भन्नुपर्दाखेरि त यस्तो हुनु पर्यो डायग्राम त। ल यहाँनिर हेर्दाखेरि के देखिन्छ भन्दा, एउटा कमन बेस भनेको यो बिसी जस्तो देखियो है, बिसी जस्तो देखियो। र हेर्नुहोस् त, यो येल्लो लाइन र यो लाइन के छ, प्यारलल छ। यो लाइन र यो लाइन पनि प्यारलल छ है। यिनीहरू केमा बसेको छ, अन्डर यसमा बसेको छ भने पछाडि एउटा भनेको हाम्रो यो भयो, र योसँगै सेम के अरे बेसमा बसेको भनेको अर्को यो बिसीमै बसेको भनेको कुन छ, यो र यो प्यारलल लाइन हो है। यो दुईटा प्यारलल लाइन हो, यो र यो पनि प्यारलल लाइन हो। अनि यिनीहरू एउटै प्यारलल लाइनभित्र छ भने पछाडि अर्को भनेको यो हुने भयो, एउटै बेसमा बिट्विन सेम प्यारलल लाइन्स यो भयो। भने पछाडि हामीले यता के भन्न पाइयो त, प्यारालेलोग्राम ए, यो ई होइन, यो डी यो ई थियो है, ABCD एन्ड प्यारालेलोग्राम BCFE भनेर भन्ने आर द प्यारालेलोग्राम स्ट्यान्डिङ अन सेम बेस BC बिट्विन सेम प्यारलल लाइन AF एन्ड BC हो कि BC भनेर भन्ने सकाइदिने है त। ल यो भयो, यो नर्मल क्वेसन हो। अब हामी अर्को अलिकति कम्प्लेक्स खालको क्वेसन हेरौँ। एउटा के भन्दैछ क्वेसनले, यस्तै खालको डायग्राम दिएको छ हामीलाई। यो भयो डायग्राम। अनि यहाँनिर AEDFCB भनेर भनेको छ, यो प्यारलल टु यो, यो प्यारलल टु यो, र यो प्यारलल टु यो है। अब हामीलाई के भनिरहेको छ हेर्नुहोस् त, क्वेसनले भनेको कुरा चाहिँ के छ भन्दा, इफ एरिया अफ प्यारालेलोग्राम
ABCD इज इक्वल्स टु 25 सेन्टिमिटर स्क्वायर. एरिया अफ प्यारालेलोग्राम EBCF इज इक्वल्स टु वाट भनेको छ. ABCFको हामीलाई प्यारालेलोग्रामको एरिया पत्ता लगाउनु पर्ने. पहिला एरियाहरू के अरे प्यारालेलोग्रामहरू डिफाइन गरौँ त. कुन कुन प्यारालेलोग्राम दिएको रहेछ हामीलाई. दिएको भनेको एउटा ABCD, एउटा यो दिएको छ. यसको एरिया हामीलाई कति दिएको छ 25 सेन्टिमिटर स्क्वायर. अनि अर्को हामीलाई यो दिएको छ. यसको चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने. गाह्रो कुरा त यसमा केही पनि छैन. यहाँनिर हेर्नुहोस् है, दुवैमा के छ त, यिनीहरू स्ट्यान्डिङ अन सेम बेस BC बिट्विन सेम प्यारलल लाइन यो र यो भने पछाडि के हुने भयो, दुईटाको एरिया इक्वल हुने भयो. के लेख्नु पर्यो त तपाईँहरूले, एरिया अफ प्यारालेलोग्राम ABCD is equals to area of parallelogram EBCF is equals to 25 सेन्टिमिटर स्क्वायर. यस्तो गरौँ त, यसलाई र यसलाई EBCF र ABCD. ल यो भयो है. अब यो किन भन्न पाइयो, यत्तिकै त बोल्न पाइएन, रिजन दिनुपर्छ है. रिजन लेख्नु पर्दाखेरि के भन्नु पर्यो, प्यारालेलोग्राम बिट्विन सेम प्यारलल लाइन्स एन्ड स्ट्यान्डिङ अन सेम बेस. स्ट्यान्डिङ अन सेम बेस भनेर भन्न सकिन्छ. ल यो भइहाल्यो. अब हामी नेक्स्ट क्वेसन हेर्छौँ यस्तै खालको. नेक्स्ट क्वेसनले के भनिरहेको छ, यस्तै सजिलै छ क्वेसनहरू, त्यस्तो गाह्रो छैन खासै. ल यो छ क्वेसन. यो भनेको 3 नम्बर क्वेसन भयो है. क्वेसनले भनिरहेको छ, इफ द एरिया अफ TQR is 15 सेन्टिमिटर स्क्वायर, what's the area of parallelogram PQ? अब यो क्वेसन सल्भ गर्नको लागि चाहिँ हामीलाई यहाँनिर एउटा डायग्राम दिएको छ, यस्तो खालको छ. ल यस्तो दिएको छ. अनि हामीलाई यहाँनिर मार्किङहरू दिएको छ है. यसलाई M भन्ने के अरे, यसलाई N भनेको छ, यसलाई Q होला, Q हो. Q R S T होइन, P अनि T है. ल यस्तो भनेको छ. अब क्वेसनमा दिएको कुराहरू हेरौँ एकचोटि. TQR भनेको के भयो, T Q र R भनेपछि यो ट्राइएङ्गलको हामीलाई एरिया थाहा छ, कति रहेछ 15 सेन्टिमिटर स्क्वायर. अनि हामीलाई निकाल्नु पर्ने एरिया के को छ, प्यारालेलोग्राम PQRS भनेपछि यसको चाहिँ हामीलाई के निकाल्नु पर्ने छ, एरिया निकाल्नु पर्ने छ. अब यो डेटालाई हेर्नु पर्दाखेरि के देखियो भन्दा, यिनीहरूको बेस एउटै छ र बिट्विन सेम प्यारलल लाइन्स भने पछाडि हामीले के भन्न पाइयो त, रिलेसन अनुसार एरिया अफ प्यारालेलोग्राम PQRS इज इक्वल्स टु 2 टाइम्स एरिया अफ ट्राइएङ्गल TQR. किन, स्ट्यान्डिङ अन सेम बेस बिट्विन सेम प्यारलल लाइन्स भनेर भन्ने है त. अब यो भनेको 2 टाइम्स 15 कि 12 है, 15 सेन्टिमिटर स्क्वायर
यो भनेको आयो 30 सेन्टिमिटर स्क्वायर र यो नै हाम्रो के हो त सोलुसन हो है। यो भइसके पछाडि अब हामीले के गर्नु पर्यो भन्दा नेक्स्ट क्वेसनतिर जानु पर्यो है त। नेक्स्ट क्वेसनले के भनिरहेको छ, क्वेसन नम्बर 4 मा पुग्यौँ हामी। यहाँनिर चाहिँ यो नि सजिलो छ, सजिलोदेखि गाह्रोतिर गर्दै जाने क्या हामी। यस्तो दिएको छ, यो गएर यहाँ जोडिएको छ, यो गएर यहाँ जोडिएको छ, यस्तो भएको छ। यो प्यारलल टु यो भनेर दिएको छ। अनि PONQ र M यस्तो दिएको छ। अनि हामीलाई भनेको कुरा चाहिँ के छ भन्दा यो इन द एडजोइनिङ फिगर भनिने है, यो अगाडिको कुराहरू। इफ MNO इज इक्वल्स टु 25 सेन्टिमिटर स्क्वायर दिएको छ, फाइन्ड एरिया अफ PNO भन्छ। ल पहिला यहाँनिर दिएको कुराहरू हेरौँ है। हामीलाई MNO भनेको यो ट्रायङ्गल हो। यो ट्रायङ्गलको एरिया कति दिएको छ, यो ट्रायङ्गल भनेको 24 सेन्टिमिटर स्क्वायर। अब हामीलाई पत्ता लगाउनु पर्ने के छ, PNO। PNO भनेको PNO भनेको यो भयो, यो चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने। अब हेर्नुहोस् त, बेस यिनीहरू दुइटैको एउटै छ NO, अनि प्यारलल लाइनहरू पनि एउटै प्यारलल लाइनको अन्डरमा छ, यो र यो भने पछाडि के भन्न पाइयो, हियर एरिया अफ PNO इज इक्वल्स टु एरिया अफ MNO। किनकि स्ट्यान्डिङ अन सेम बेस प्यारलल लाइन्स भन्ने सकाइदिने है त। ल यो नै भइहाल्यो हाम्रो एन्सर। अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। केही होइन कि त्यस्तो गाह्रो केही पनि छैन। अब यो बेसिक यस्तै बेसिक कुराहरू बुझ्दै गइयो भने नि सुरुदेखि हामीले पछाडिको गाह्रो क्वेसनहरू पनि सजिलैसँग सल्भ गर्न सकिन्छ है त। यो कुरा बुझ्नु पर्यो। अब हामी हेर्छौँ नेक्स्ट क्वेसन है। यो दिएको छ यहाँनिर MNLK भनेको छ, दिस इक्वल्स टु दिस भनेको होला सायद। अब यहाँनिर के भनेको छ क्वेसनले भन्दा, M is the midpoint of LN of triangle KLN if what will be the area of KMN। ल यस्तो भनेको छ। हामीलाई सोधेको कुरा हेर्नु पर्दाखेरि नि हामीलाई यहाँनिर पहिला सुरुमा भनेको कुरा हेरौँ त। भनेको कुरा हेर्नु पर्दा M भनेको मिड पोइन्ट हो रे, यो मिड पोइन्ट हो रे भनेपछि यो र यो इक्वल हुने भयो, यो कुरा थाहा भइहाल्यो है। KLN भनेको के भयो, यो ट्रायङ्गल KLN भयो। KLN को हामीलाई के दिएको छ, एरिया दिएको छ। कति दिएको छ, हामीलाई यसको एरिया दिएको छ 30 सेन्टिमिटर स्क्वायर। अब हामीलाई पत्ता लगाउनु पर्ने के छ, KMN को एरिया। KMN भनेको कुन भयो, KMN भनेपछि यो ट्रायङ्गलको चाहिँ हामीलाई एरिया पत्ता लगाउनु पर्ने छ है। ल हेर्नुहोस् त, मिड पोइन्टमा गएर सकिएको छ भनेपछि के हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई यसको एरिया। कहिल्यै पनि कुनै पनि मिड पोइन्टले यो मिडियन के अरे यो पोइन्टदेखि यो थर्ड पोइन्टको मिडियनसम्म कुनै लाइन यसरी जोइन भएको छ भने हेर्नुहोस् न, यसलाई मिडियन भन्छ। र यो मिडियनलाई चाहिँ के गर्छ, ठ्याक्क दुई टुक्रामा डिभाइड गर्छ कुनै पनि ट्रायङ्गललाई। भनेपछि के भन्न पाइयो हामीले यहाँनिर हामीले एरिया अफ ट्रायङ्गल KMN इज इक्वल्स टु हाफ एरिया अफ ट्रायङ्गल KLN भनेर भन्न सकिन्छ। किनकि मिडियन KM नै छ नि होइन, KM डिभाइड्स
divides triangle KLN into two equal halves. Equal halves भनेर भन्न सकिन्छ र यो भनेको कति आयो 1/2 × 30 = 15 सेन्टिमिटर स्क्वायर. यो नै हाम्रो एन्सर भयो है त. ल यो कुरा पनि सल्भ भयो. अब हामी हेर्छौँ नेक्स्ट क्वेसन भनेको चाहिँ हाम्रो ल हामी पुग्यौँ नेक्स्ट क्वेसनमा चाहिँ यस्तो डायग्राम दिएको छ हेर्नुहोस् है. यो दिएको छ, यो दिएको छ, यस्तो दिएको छ. यो प्यारालेलोग्राम हो भनेर देखाउन खोजिरहेको छ. यो र त्योलाई प्यारलल देखाइरहेको छ र यहाँ 90 डिग्री भन्छ. BC मार्किङ पनि गरेको छ है. DE र A भनेको छ है. इन द एडजोइनिङ फिगर BC इज प्यारलल टु AF भनेर भनेको थियो. BC यो इज प्यारलल टु यो. अनि इफ प्यारलेलोग्राम, इफ एरिया अफ प्यारलेलोग्राम, क्वेसनै लेखौँ न, एडजोइनिङ फिगरवाला लेखिन है. If area of parallelogram EBCF is equals to 16 centimeter square, find the area of rectangle ABCD. ल क्वेसनले भनेको कुराहरू हेर्नु पर्दाखेरि चाहिँ हामीलाई यहाँनिर प्यारलेलोग्राम ABCF होइन EBCF, EBCF भनेको यो प्यारलेलोग्रामको चाहिँ हामीलाई एरिया क्वेसनले नै दिएको छ. कति दिएको छ? 16 सेन्टिमिटर स्क्वायर. यो भयो 16 सेन्टिमिटर स्क्वायर. अब हामीलाई फाइन्ड द एरिया अफ रेक्टेङ्गल ABCD भनेर भन्छ. अब हामीलाई चाहिएको कुरा चाहिँ के रहेछ त? ABCD को एरिया भनेको ABCD भने के भयो? A, B, C र D भने पछाडि यो वाला रेक्टेङ्गल हो नि त यो त, किनकि तल 90 डिग्री दिएको छ. 90 डिग्रीको को इन्टेरियरमा यो पनि 90 डिग्री हुन्छ, अनि यसको को इन्टेरियरमा यो पनि 90 डिग्री, यो पनि 90 डिग्री. अनि प्यारलेलोग्राम ह्याभिङ अल साइड्स 90 डिग्री आर के हुन्छ? आर रेक्टेङ्गल. यो भयो है. ल अब हामीलाई यो रेडवाला मार्कको चाहिँ एरिया निकाल्नु पर्ने छ. कसरी निकाल्न सकिन्छ होला त? केही गाह्रो कुरै छैन. B र C एउटै बेस भयो दुइटैको. अब रेक्टेङ्गल नि प्यारलेलोग्राम नै त हो नि है. अनि यो भनेको एउटै बेस भयो बिट्विन सेम प्यारलल लाइन्स. यति भन्दै सकियो. भनेपछि हामीले यहाँ के भन्न पाइयो? हियर एरिया अफ रेक्टेङ्गल ABCD is equals to area of EBCF. किन यस्तो भयो? किनकि बोथ आर अन बिट्विन सेम प्यारलल लाइन्स भनेर भन्न सकिन्छ. कुरा बुझ्नु भयो नि है. अब यो भनेको के हुने भयो? एरिया अफ रेक्टेङ्गल त दिएको छ नि त. कसरी दिएको छ भन्न पाइयो? किनकि हामीलाई यसको एरिया दिएको छ. यसको एरिया दिएको भएर मैले यसको एरिया नि दिएको छ नि त भनेको. यो भनेको आयो 16 सेन्टिमिटर स्क्वायर. क्वेसन एन्सर यही हो. र आज हामीले यति नै गर्छौँ. यो भनेको एकदम बेसिक थियो है, एकदमै बेसिक कुराहरू थियो. र योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी योभन्दा अलिकति कम्प्लेक्स के भन्छ अरे त्यो के डायगोनलहरू भएको वाला यस्तो यस्तो पर्पेन्डिकुलरवालाहरू यस्तो यस्तो क्वेसनहरू सल्भ गर्नेछौँ. त्यतिखेरसम्मको लागि चाहिँ हामीले क्वाड्रिलेटरलको एरिया योभन्दा नेक्स्ट सिरिजमा गर्नेछौँ. त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल आज बिदा माग्न चाहन्छ. तपाईँहरू घरमै बसेर प्र्याक्टिस गर्दै गर्नु होला. प्र्याक्टिस गर्ने क्रममा प्रब्लम आयो भने वी आर अलवेज हियर फर यु. हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू सुनाउन सक्नुहुन्छ. र आफूसँग केही प्रब्लमहरू कुनै प्रब्लमको सोल्युसन आउँदैन भने हामीलाई सल्भ गरिदिनु भनेर रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ. अनि यही हो
आजको लागि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु, धन्यवाद।